मलाई बांसुरीले रुवायो, मलाई बांसुरीले रुवायो, सैलान बजाऊ बांसुरी, सम्झना निष्ठुरी, बाँसुरी। हामी पनि त्यही विकट ठाउँमै जन्मेको जन्मेर हुर्केको, अनि हामी त्यति हुने खाने फ्यामिलीको पनि होइन। त्यहाँ अझै पनि कति ठाउँमा बत्तीहरू बिजुलीहरू गएको छैन, गाडीहरू गएको छैन। बाबाको ठुलो सपना छ मलाई गायिका बनेर बनेको भन्न चाहनुहुन्छ। घर मेरो कौसी पारी छोड़ी आको धीरे भो, हो घर मेरो कौसी पारी छोड़ी आको धीरे भो, धन कमाउने आसे आसमा आधा उमेर बीती गो, जान छ मेरो परदेशैमा मन छ नेपालमा, साह्रै गाह्रो छ परदेशी जिन्दगी, तिमलाई भुल्न माया मर्न संसार त्यागी जानै पर्छ, या त तिमले दिएको बिसा आँखा चिम्ले खानै पर्छ, या त तिमले दिएको बिसा आँखा चिम्ले खानै पर्छ, हो माया ढाटे मरिजम, हो माया ढाटे मरिजम, बाँचुन्जेलिन्छु तिम्रै नाम। तमी सबैकी झिक्कै सम्झा छु, झिक्कै सम्झना छ, तमी सबैले झिक्कै माया गरिदिया, मेरो गीत कि सुनिबन मुखे धेरै सपोर्ट गरिदिया। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर यो जिन्दगानीमा, झरीको पछि झुल्केको खाममा, निर्जरा पहाडको, झरीको पछि झुल्केको खाममा, निर्जरा पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो छोडको, कहिले भेट होला हेर यो जिन्दगानीमा। बाबा गीत गाउने हुनुहुन्छ, अनि त्यही माथि छोरी पनि गीत गाउने भनेपछि त एउटा ठुलो गायिका बनेको हेर्न चाहनुहुन्छ। बाबा मम्मीले चाहिँ स्टेजमा गएको हेर्न चाहनुहुन्छ। तिम्रै यादमा टोलाउँछु, तिम्रै यादमा रुन्छु, दैव कसम ढाट्य होइन पागल जस्तै हुन्छु, अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ, फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया पिरिमा, काहुलो पिरती मेरो धनगढी पश्चिम नेपाला, का जानु हो खोजी धन्ने तेरो माया जाला, मेरा दुनिया ठाउँ भएन धनगढी पश्चिम नेपाला, अर्कै दुनिया रो
दर्शकबिन नमस्कार, जुम टिभी नेपाल लगायत सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका केही झलकहरू हेरेर थाहा पाइसक्नु भएको छ आज मसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर। पक्कै पनि दर्शकबिन, मसँग चाहिँ आज एउटा नव प्रतिभा हुनुहुन्छ, स्वरको धनी हुनुहुन्छ, एकदमै मिठो गीत गाउने चाहिँ एकजना बहिनी हुनुहुन्छ। बहिनीले चाहिँ योभन्दा पहिला पनि इन्द्रेणी लगायत अन्य ठाउँमा चाहिँ गीत पनि गाइसक्नु भएको छ। आधुनिक विधाको गीत चाहिँ एकदमै मिठोसँग चाहिँ गाउनु पनि हुनेछ। हामीले केही महिना अगाडि उहाँ र उहाँको दाजुसँग पनि इन्टरभ्यू पनि गरेका थियौँ, जसलाई चाहिँ तपाईँले धेरै माया पनि गरिदिनु भयो, मन पनि पराइदिनु भयो। र आज चाहिँ हामी उनै बहिनीसँग रहेर चाहिँ धेरै गीतहरू चाहिँ सुन्नेछौँ। उहाँको स्वर, उहाँको प्रतिभा हामी चाहिँ तपाईँ माझ पनि लिएर आउँदैछौँ। कस्तो लाग्छ, स्वीकार दिनु होला भन्दै लाग्छु म बहिनीसँग गरेको यो रमाइलो कुराकानीतर्फ। बहिनी, यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँको परिचय भनिदिनुहोस् न। मेरो नाम चाहिँ सन्जिता नेपाली हो। अझै अनि घर चाहिँ भोजाङ सुदूरपश्चिम। अझै कति वर्षको हुनुभयो तपाईँ? म अहिले 18 वर्ष। 18 वर्षको हुनुभयो है। एकदमै मिठो गीत गाउनुहुन्छ यहाँले, मैले सुरुवातमा पनि भनिसकेको छु होइन, एकदमै मिठो छ यहाँको स्वर, यहाँको प्रतिभालाई हामी सबैले कदर पनि गर्नुपर्छ, सम्मान पनि गर्नुपर्छ र हामीले चाहिँ स्थान पनि दिनुपर्छ। मैले सुरुवातमै पनि भनिसकेको छु र आजभन्दा एक महिना जति पहिला चाहिँ मैले हजुरको र हजुरको दाइको इन्टरभ्यू पनि लिएको थिएँ, जसमा चाहिँ एकदमै राम्रो राम्रो कमेन्टहरू पनि आएको थियो होइन। हेर्नुभयो हजुरले त्यो इन्टरभ्यू? हजुर, हेरेको थिएँ। कस्तो लाग्यो आफ्नो स्वर चाहिँ? आफ्नो स्वर आफैलाई ठिकै लाग्छ। हजुर, त्यो त अब दर्शकबिनहरूले भन्ने कुरा होइन, उहाँहरूले राम्रो छ भन्नुहुन्छ, ए ठिकै रहेछ भन्ने लाग्छ। ओके, भर्खर 18 वर्ष कि हुनुहुन्छ तपाईँ, सन्चिता नेपाली होइन, घर सुदूरपश्चिम, देउडा गाउने, अझ देउडा भनेर चाहिँ अझ हामी चिन्छौँ सुदूरपश्चिम भनिसकेपछि होइन। देउडा कतिको गाउन आउँछ? देउडा मनपर्छ एकदमै होइन, गाउन पनि गाउँछु तर स्वर चाहिँ अब आधुनिक गीततिर चाहिँ बढी जान्छ, म्याच हुन्छ। हजुर, ओके। काठमाडौँमा चाहिँ के गर्नुहुन्छ तपाईँ? यता चाहिँ स्टडी गर्छु। कतिमा पढ्नुहुन्छ? 11मा। 11मा पढ्नुहुन्छ। कस्तो छ तपाईँको पढाइ चाहिँ? ठिकै छ है। यता चाहिँ को कोसँग बस्नुहुन्छ? फ्यामिली नै हो कि अथवा कोसँग बस्नुहुन्छ, के छ? यता चाहिँ दादासँग बस्छु म, रुम लगेर। हजुर, मम्मी ड्याडीहरू त घरमै बस्नुहुन्छ। घरमै हुनुहुन्छ है। फ्यामिलीमा अरू को को हुनुहुन्छ? फ्यामिलीमा मम्मी ड्याडी, दादा, म, बहिनी। हजुर, ओके। दाइले पनि उस्तै मिठो दोहोरी गीत गाउनुहुन्छ, बहिनीको पनि उस्तै राम्रो प्रतिभा छ। अनि सानो बहिनीले चाहिँ के गर्नुहुन्छ? उसले डान्स गर्छ। डान्स गर्छ, ओके। भनेपछि परिवारको सबै सदस्यहरू चाहिँ कलाकार तपाईँको होइन? ओके, सुरुवातमै छौँ। सुरुवातमै एउटा मिठो गीत गाएर चाहिँ यो कार्यक्रमलाई चाहिँ अझै राम्रो बनाइदिनुहोस् न। हुन्छ, म अन्जु पन्त दिदीले गाउनुभएको गीत चाहिँ गाउन चाहन्छु। मलाई बाँसुरीले रुवायो, मलाई बाँसुरीले रुवायो, सैलाउन बजाऊ बाँसुरी, सम्झना छ नि स्टोरी, सम्झना छ बैगुनी, सम्झनाले चले रुजायो, सैलान बजाऊ बाँसुरी, मलाई बाँसुरीले रुवायो। आहा, कति मिठो गीत के, अन्जु पन्त दिदीले गाउनु भएको जस्तै लाग्यो मलाई त होइन। कतिको गीतहरू गाउन चाहिँ मन पराउनुहुन्छ त तपाईँ? हुन त गायिका बन्छु भन्ने सपना तपाईँले बुन्नु पनि भएको छ होइन, उस्तै मिठो चाहिँ आधुनिक गीतहरू पनि गाउनुहुनेछ। कहिलेदेखि चाहिँ सुन्नुहुन्थ्यो, बच्चादेखि नै हो कि अथवा अलिकति ठुलो भइसकेपछि चाहिँ म गायिका बन्छु भन्ने सोच आयो कि के थियो तपाईँको? बच्चादेखि नै हो, अब सायद बाबा पनि गीत गाउनुहुन्थ्यो त्यसैले पनि हुनसक्छ। बच्चादेखि नै एउटा गायिका बन्ने ठुलो इच्छा थियो। अनि आधुनिक गीत चाहिँ कसरी गाउन थालेँ भनेपछि, अब मेरो सानीमाहरू गाउनुहुन्थ्यो होइन, यहाँ आधुनिक प्रेमी हुनुहुन्थ्यो कि देउडाभन्दा पनि, अनि त्यही सुन्दा सुन्दै अनि त्यहीतिर स्वर गयो अनि त्यसरी गाउन थालेको आधुनिक गीत चाहिँ। आहा, कतिको खुसी लाग्छ म गायिका बन्छु भनेर चाहिँ तपाईँले एउटा सपना पनि बुन्नु भएको छ। तपाईँको सपना पनि छिट्टै पुरा होस् हामी पनि यही चाहन्छौँ, किनभने नेपालमा त्यस्ता कला भएका मान्छेहरू पनि छन् जस्तो तपाईँको जस्तो स्वर भएको मान्छेहरू पनि छन् होइन, जो चाहिँ लुकेर पनि बसिराख्नु भएको छ। लुकेर बसेको प्रतिभालाई चाहिँ हामीले पनि अगाडि लिएर आएर चाहिँ तपाईँहरूको कलालाई चाहिँ सम्मान पनि गर्नै पर्छ होइन। आफ्नो स्वरप्रति चाहिँ कतिको गर्व लाग्छ कि, किनभने तपाईँको स्वर चाहिँ धेरैले सुनिसक्नु भएको छ होइन, एकदमै धेरै हिट पनि
पनि छ टिकटकमा तपाई आफैले गीत पनि गाएर हाल्नु हुनेछ जुन गीतलाई चाहिँ दर्शकले एकदमै धेरै माया पनि गर्दै पनि राख्नु भएको छ आफू चाहिँ आधुनिक विधातर्फ लाग्दै गर्दा चाहिँ कतिको अलिकति प्राउड फिल हुन्छ त आफैलाई चाहिँ एकदमै प्राउड फिल हुन्छ किनभने अब आधुनिक गीत आफूलाई मन पनि पर्ने अनि गीत गाउन पनि आउने भनेपछि त प्राउड फिल नै हुन्छ राम्रो लाग्छ ओके घरमा बुवाले आमाले चाहिँ के भन्नुहुन्छ नि हाम्रो सपना छ बुवा आमाको सपना छ कि एउटा अब आफ्नो छोराछोरीहरूले जेसुकै राम्रो काम गर्दा पनि एकदमै प्राउड फिल नै गर्छ होइन अनि त्यही माथि अब बाबा गीत गाउने हुनुहुन्छ अनि त्यही माथि छोरी पनि गीत गाउने भनेपछि त एउटा ठुलो गायिका बनेको हेर्न चाहनुहुन्छ बाबा मम्मीले चाहिँ स्टेजमा गएको हेर्न चाहनुहुन्छ हजुर के भन्नुहुन्छ बाबाले चाहिँ अब जस्तो बाबाकै सन्तान तपाईँहरू होइन तपाईँ पनि तपाईँको दाई पनि र तपाईँले यस्तो मिठो गीत गाउनुहुन्छ के भन्नुहुन्छ बाबाले चाहिँ विशेष गरेर बाबा चाहिँ सुदूरपश्चिममा जन्मिनु भएको अनि हामी पनि त्यही विकट ठाउँमै जन्मेको जन्मेर हुर्केको अनि हामी त्यति हुने खाने फ्यामिलीको पनि होइनौँ अनि त्यहाँ अझै पनि कति ठाउँमा बत्तीहरू बिजुलीहरू गएको छैन गाडीहरू गएको छैन अनि बाबाको ठुलो सपना छ मलाई गायिका बनेर बनेको हेर्न चाहनुहुन्छ अनि गर्छु जस्तो लाग्छ सपना पुरा हजुर आमाले के सपोर्ट पायो भने हजुर आमाले के भन्नुहुन्छ त जस्तो छोराछोरीहरू सबैभन्दा बढी जुम्मिने भनेको त आमासँग नै होइन बुवासँग भन्दा आमासँग चाहिँ अलि बढी फ्यामिलियर पनि हुन्छन् जो पनि सन्तान चाहे म होस् चाहे तपाईँ होस् चाहे हाम्रो अन्य दर्शकहरू होस् होइन आमाले चाहिँ के भन्नुहुन्छ अब छोराछोरी तिनैजना तपाईँहरूको त सन्तान काठमाडौँमा हुनुहुन्छ होइन गाउँमा सुदूरपश्चिम जस्तो ठाउँबाट चाहिँ तपाईँहरूलाई चाहिँ प्रतिनिधित्व बनाएर चाहिँ उहाँदेखि नै तपाईँहरूलाई चाहिँ पैसा पठाएर पढाइ पनि रहनु भएको छ होइन त्यसलाई चाहिँ हामीले पनि सम्मान गर्नै पर्छ तर आमाले चाहिँ के भन्नुहुन्छ त तपाईँलाई मम्मीले पनि भन्नुहुन्छ गीत गाऊ अनि त्योभन्दा आफूमा पनि निर्भर हो भनेर भन्नुहुन्छ होइन त गीत गाएर पनि अब सबै कुरा गीत गाएर पनि हुन सक्दैन नि त अनि त्यसैले पढ्नु पनि पर्छ अनि त्यही सँगसँगै गीत पनि गाऊ भन्नुहुन्छ घर मेरो कौसी परि छोडी आको धेरै भो हो घर मेरो कौसी परि छोडी आको धेरै भो धन कमाउने आशै आसमा आधा उमेर बितिगो ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी आहा कति मिठो गीत गाउनुभयो यो गीत चाहिँ गाइराख्दाखेरि चाहिँ आमाको त्यो ममता चाहिँ कतिको सम्झिराख्नु भएको छ त एकदमै याद आउँछ मम्मीको विशेष गरी हजुर के गर्दाखेरि चाहिँ याद आउँदो रहेछ त आमाको चाहिँ धेरै नजिक हुँदा चाहिँ त्यस्तो केही लाग्दैन होइन माया त लाग्छ तर टाढा हुँदाखेरि चाहिँ बढी याद आउँदो रहेछ हजुर के गर्दाखेरि चाहिँ याद आउँदो रहेछ जस्तो कुनै कुनै कामहरू बिगाऱ्यो भने होइन अथवा कुनै कुनै बेला प्रथम होइन्छ होइन अथवा कसैको काम बिगारिन्छ त्यति बेला चाहिँ आमाको ममता चाहिँ कतिको प्यारो हुँदो रहेछ त एकदमै हुन्छ अब एक्लै कोठामा बस्दाखेरि याद आउँछ अनि त्यही हो त्यस्तो काम बिगार्दाखेरि काम त बिगारेको छैन त्यस्तो एक्लै बस्छौँ रुममा अनि आइरहेको हुन्छ प्राय हजुर फोन गर्दा चाहिँ के भन्नुहुन्छ आमाले बुवाले चाहिँ राम्रोसँग पढ्नु हाम्रो सपना पुरा गर्नु धेरै भरोसा गरेको छ नबिग्रनु भन्नुहुन्छ हजुर तपाईँले चाहिँ होइन यस्तो मिठो गीत गाउनुहुन्छ होइन हामीलाई पनि मन परेको छ तपाईँको स्वर हाम्रो दर्शकहरूलाई पनि सायदै मनपर्छ तपाईँको स्वर होइन के थियो सानोमा चाहिँ सपना होइन कसको कस्तो खालको गायिका बन्ने चाहिँ सपना थियो अथवा को जस्तो बन्न मन थियो हजुरलाई म चाहिँ अन्जु पन्त उहाँको चाहिँ एकदमै ठुलो फ्यान थिएँ उहाँको गीतहरू चाहिँ सुन्थेँ म उहाँकै गीत सुनेर चाहिँ आधुनिक गीततिर गुनगुनाउन थालेको अनि यस्तै बन्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो हजुर उहाँलाई मन पर्नु छैन मनपर्छ अरूहरूको पनि एकदमै सुन्छु रचना रिमाल अनि मेलिना राई सबैको सुन्छु तर विशेष गरी उहाँलाई चाहिँ अन्जु पन्तको चाहिँ धेरै सुन्नुहुन्छ किन के चाहिँ प्याटर्न मनपर्छ त अन्जु पन्तको उहाँको त्यो गाउने आफ्नै तरिका छुट्टै तरिका हुन्छ त्यो चाहिँ मनपर्छ मलाई हजुर
भेट्ने अवसर पाउनु भएको छैन अहिलेसम्म? भेट्न पाए हुन्थ्यो जस्तो लागेछ? लाग्छ एकदमै होइन. ओके, अन्जुमन्तालाई पहिलोचोटि तपाईँले भेट्नुभयो भने के भन्नुहुन्छ होला? म के भन्ने, हजुरको अब ठुलो फ्यान हो होइन, के भन्न सकिन्छ र अब गीत गाउने त्यस अब उहाँको सपोर्ट चाहिँ लिन सक्छु कि भन्ने आशा छ. ओके, ल अन्जु पन्तको फ्यान भनेर भनिराख्दाखेर अन्जु पन्त दिदीलाई चाहिँ सम्मान गर्दै चाहिँ अर्को एउटा, तिमीलाई भुल्न माया मर्न संसार त्यागी जाने पर्छ, या त तिमीले दिएको विष आँखा चिम्ले खाने पर्छ, या त तिमीले दिएको विष आँखा चिम्ले खाने पर्छ. हो माया ढाँटे मरिजम, हो माया ढाँटे मरिजम, बाँचुन्जेलिन्छु तिम्रै नाम, बाँचुन्जेलिन्छु तिम्रै नाम. आहा, कति मिठो गीत गाउनुभयो. यो पनि साह्रै उस्तै मिठो सुनियो होइन. तपाईँ आफैलाई चाहिँ सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो नि, अथवा कुन चाहिँ गीत चाहिँ धेरै गुनगुनाउनुहुन्छ? उहाँको गीतहरू चाहिँ सबै मनपर्छ होइन, उहाँको बाहेकको. उहाँको बाहेकको अब तारादेवी, स्वर्गीय तारादेवी, उहाँको गीत पनि म एकदमै सुन्ने गर्छु. एउटा फुलको थुङ्गा गीत चाहिँ एकदमै मनपर्छ मलाई. हजुर, हुन्छ, गाइदिनुहोस् न त ल. फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर जे यो जिन्दगानीमा, झरीको पछि झुल्केको खाममा, निर्जरा पहाडको झरीको पछि झुल्केको घाममा, निर्जरा पहाडको भर्खर प्रीति बसेको बेला, पिर पर्यो बिछोडको, कहिले भेट होला हेर जे यो जिन्दगानीमा, हो यो जिन्दगानीमा. आहा, कति मिठो गीत गाउनुभयो यो पनि होइन, उस्तै मिठो सुनियो. अहिलेसम्म चाहिँ कुनै रियालिटी सोहरूमा चाहिँ तपाईँले होइन अलिकति पर्फर्मेन्स गर्ने अथवा चाहिँ म भाग लिन्छु भनेर चाहिँ कहिले त्यो सोच्नु भएको चाहिँ छ कि छैन? हजुर, त्यो चाहिँ मैले सुदूरपश्चिम आइडलमा लगेको थिएँ एकचोटि, नेपाल आइडलमा जानु पाए हुन्थ्यो जस्तो लाग्छ अब. हजुर, सुदूरपश्चिममा गएको थिएँ, कम्पिटिसनमा भाग लगेको थिएँ, अनि बझाङ तारामा पनि दिएको थिएँ. हजुर, अनि त्यतिखेर चाहिँ थर्ड भएको थिएँ. हजुर, अनि अब चाहिँ नेपाल आइडलमा जानु मन छ. हजुर, ओके, तपाईँको त्यो सपना पनि पुरा होस् होइन. तपाईँ सुदूरपश्चिममा जन्मिनु भएको, तपाईँहरूको गाउँ अझसम्म पनि एकदमै धेरै विकट पनि रहेको छ होइन, त्यो हामी सबैलाई पनि थाहा छ. आफ्नो गाउँको माया चाहिँ कति लाग्छ त, जस्तो होइन तपाईँहरू अहिले काठमाडौँमा बसेर पढिराख्नु भएको छ, बाबा मम्मीको ममता तपाईँहरूलाई छँदैछ होइन, तर पनि आफ्नो गाउँ ठाउँको चाहिँ माया कतिको हुँदो रहेछ कि, आज काठमाडौँमा आएर बसिराख्दाखेरि सङ्घर्ष गरिराख्दाखेरि चाहिँ? एकदमै आउँछ माया, एकदमै याद आउँछ, अनि माया पनि लाग्छ आफ्नो ठाउँको होइन. अनि सुदूरपश्चिम भनेपछि अब गाउँमा हुँदा चाहिँ त्यस्तो खासै मतलब हुँदैन थियो होइन, तर यहाँ आइसकेपछि चाहिँ कुनै मान्छे भेटे पनि कस्तो याद आउँछ क्या, माया लाग्छ होइन, नबोल्ने मान्छेसँग पनि बोलिरहन्छ त्यो सुदूरपश्चिमको भनेपछि एकदमै माया लाग्छ. हजुर हजुर, सुदूरपश्चिमको त्यस्ता कुनै गायकहरूसँग चाहिँ तपाईँको परिचय भएको छ त? सुदूरपश्चिम गायकहरूसँग परिचय टङ्क तिमिल सिन्हा, उहाँलाई चाहिँ एकचोटि देखेको थिएँ मौसममा आउनुहुन्थ्यो, अनि रेखा जोशी दिदी, उहाँको पनि ठुलो फ्यान हो, उहाँ यस्तो मिठो गाउनुहुन्छ, मलाई एकदमै मन पर्नुहुन्छ होइन, अनि भेटेको पनि छ उहाँलाई चाहिँ. अनि चिन्छु, सबैलाई चिन्छु प्रायः. अहिले कोठामा बसिराख्नु भएको छ काठमाडौँमा होइन, सङ्घर्ष पनि गरिराख्नु भएको छ, आफ्नो ठाउँमा छँदैछ. कहिलेकाहीँ चाहिँ त्यस्ता दिनहरू छन् त जति बेला चाहिँ कोठामा खानेकुरा नभएर अथवा बुवा मम्मीको धेरै याद आएर रोएका त्यस्ता पलहरू छन् त बहिनीको? त्यस्तो त अब
मम्मीले त्यस्तो वातावरण आफू चाहिँ एकदमै दुःख गरेर कमाउनुहुन्छ, पढाउनुहुन्छ, लेखाउनुहुन्छ होइन, अनि पठाउनुहुन्छ। त्यस्तो समस्या आइपुग्दाखेरि चाहिँ अब घरमा कल गऱ्यो भने पठाइदिइहाल्नुहुन्छ, त्यस्तो भएको चाहिँ छैन अहिलेसम्म। भनेपछि बुवा मम्मीले चाहिँ दुःख गरेर पठाउनु भएको पैसा चाहिँ तपाईँहरूलाई पठाइदिनुहुन्छ, जुन पैसाले चाहिँ तपाईँहरू पनि पढि पनि राख्नु भएको छ। हजुर, म्यानेज गरेर गरेर आउँछ। हजुर, सबै बहिनीको चाहिँ कुराकानी सुनिराख्दाखेरि चाहिँ मलाई फेरि अर्को पनि एउटा गीत सुन्न मन लाग्यो। काहुलो पिरती मेरो धनगढी पश्चिम नेपाल, कहाँ जानु हो खोजी धन्ने तेरो माया जाल, मेरा दुनिया ठाउँ भएन धनगढी पश्चिम नेपाल, अर्कै दुनिया रोजी धन्ने तेरो माया जाला, अर्कै दुनिया रोजी धन्ने तेरो माया जाला। वाह, एकदमै मिठो धनगढी सुदूरपश्चिमको गीत पनि गाउनु भयो होइन। सुदूरपश्चिमको भाषा चाहिँ कतिको आउँछ तपाईँलाई? आउँछ, सबै आउँछ। आउँछ है? एकचोटि चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ तपाईँलाई धेरै माया छ भनेर चाहिँ बोलेर सुनाइदिनुहोस्। त्यसलाई कसरी भन्नुहुन्छ? तपाईँहरूलाई धेरै माया छ भन्ने? हजुर, हजुर, तपाईँ सबैलाई झिक्कै माया छ। हजुर, अरू के के भन्न आउँछ अलिकति मजाले भनिदिनुहोस् न, किनभने सुदूरपश्चिमको भाषा हामीलाई पनि एकदमै धेरै राम्रो लाग्छ, प्यारो लाग्छ होइन। जति पनि तपाईँको दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एकदमै तपाईँको सकारात्मक शुभकामना अथवा तिहारको शुभकामना तपाईँले दिन पऱ्यो भने कसरी दिनुहुन्छ? सुदूरपश्चिमको भाषाबाट भनिदिनुहोस् न त। नजिकै आउन लागेको शुभ दीपावलीको सबै कि मेरो तर्फबाट शुभकामना छ। हजुर, ओके, मेरो गीतलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला अनि भन्नुहोस् त, कसरी भन्नुहुन्छ? मेरा गीत कि सबैले माया गरिदिनु होला। लजाउनु भयो होइन तपाईँ? माया गरिदिया भन्छ। हजुर, माया गरिदिया भनेर भन्छन् होइन। ओके, कतिको गाह्रो हुँदो रहेछ त, हुन्छ नि, सुदूरपश्चिममा त तपाईँहरूको उताको भाषा बोलिरहेको मान्छे काठमाडौँमा आएर भिज्नलाई चाहिँ कतिको गाह्रो भयो त सुरुवाती दिनमा? मलाई चाहिँ त्यस्तो गाह्रो त भएन। जे होस्, अब साथीहरू चाहिँ हुनुहुन्छ कि, सुदूरपश्चिमबाट आउनुभएको साथीहरू चाहिँ हुनुहुन्छ, उहाँहरूले चाहिँ बोल्दाखेरि अब नेपाली बोल्दाखेरि पनि त्यो मिसिएको हुन्छ के, अब बझाङ्गी भाषाको त्यो छुट्टै प्रकारले यो बझाङ्गी नै हो भनेर चिनिहालिन्छ कि। अनि अब गाह्रो त गाह्रो हुन्छ, अब नेपाली भाषा र बझाङ्गी भाषामा त्यस्तो फरक आया हुन् गया हुन् भन्ने फरक चाहिँ हुन्छ होइन, त्यति गाह्रो चाहिँ पर्दैन। जे होस्, अब त्यो बोल्दाखेरि चाहिँ सुदूरपश्चिमको भाषा चाहिँ आउँछ। हजुर, त्यस्तो मिसिएको हुन्छ कि। कस्तो राम्रो होइन, तपाईँहरूलाई त सबै चिजको भाषा आउने के, सबै चिजको। ओके, अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ, बहिनीसँग चाहिँ धेरै रमाइलो कुराकानी पनि भयो, सँगै गीतहरू पनि धेरै सुन्यो, अब चाहिँ अन्तिममा छौँ, अन्तिममा एउटा मिठो गीत गाइदिनुहोस्, त्यसपछि चाहिँ हामी बिदा हुन्छौँ नि। तिम्रै यादमा टोलाउँछु, तिम्रै यादमा रुन्छु, दैव कसम ढाट्या होइन पागल जस्तै हुन्छु, हो तिम्रै यादमा टोलाउँछु, तिम्रै यादमा रुन्छु, दैव कसम ढाट्या होइन पागल जस्तै हुन्छु, अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ, फोटो फिरिमा कहिले मिलन कहिले बिछोड माया पिरिमा, फोटो फिरिमा सधैँ उस्तै नहुने हो माया पिरिमा। आहा, कति मिठो गीत गाउनुभयो। र अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ होइन, अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? तपाईँ सबै कि झिक्कै सम्झा छु, झिक्कै सम्झना छ, तपाईँ सबैले झिक्कै माया गरिदिया, मेरो गीत कि सुनिबन मुखी धेरै सपोर्ट गरिदिया।
तुम्हारो साथ सपोर्ट सधैं पाई राखू अस यहाँ धेरै धेरै धन्यवाद है फिर सुदूरपश्चिम को भाषा बोले हमारे दर्शक माया कर दून भी भन्न धेरै धेरै धन्यवाद हाई तो बहनी थैंक यू।